which of the which of the following medication is which of the following medication is which of the following drugs is therapeutic for typhoid, therapeutic for typhoid. Option number A, tenofovir. Option number B, streptomycin. Option number C, chloramphenicol. Option number D, none. Answer is, which of the following is therapeutic for typhoid? Option number A, tenofovir. Option number B, streptomycin. Option number C, chloramphenicol. Option number D, none. Answer is chloramphenicol. Okay, medication used in typhoid भन्नु medication used in typhoid को लागि ट्रिटमेन्ट को लागि you can remember it हेर्नु है के युज हुन्छ एमोक्सिसिलिन किनकि नेपाल गभर्नमेन्टले एमोक्सिसिलिन फ्रीमा दिन्छ एमोक्सिसिलिन another one is chloramphenicol even ciprofloxacin हेर्नु है ciprofloxacin सम्म पनि पुग्यो ciprofloxacin अहिले चाहिँ के युज हुन्छ भन्दा सेफिक्जिम यति याद गर्नु सेफिक्जिम भनेको ओरली मुखबाट खाने औषधि हो दिस वान इज ओरल सुईबाट दिनको लागि चाहिँ सेफ्ट्राक्जोन एन्टिबायोटिक सेफ्ट्राक्जोन इज आईवी याद गर्ने यो चाहिँ सेफालोस्पोरिन एन्टिबायोटिक हो सेफालोस्पोरिनमा पर्छ थर्ड जेनेरेसन सेफालोस्पोरिन हो यो सबै कुरा हजुरलाई चाहिदैन जस्ट यति कुरा नाम चाहिँ सम्झिन पर्छ यु क्यान रिमेम्बर इज ट्रिटमेन्ट को लागि अ सेन्टिमिटर क्यूब अ सीसी ए बाट एमोक्सिसिलिन सी बाट क्लोराम्फेनिकोल अर्को सी बाट सिप्रोफ्लोक्सासिन याद गर्ने है अर्को सी बाट सेफिक्जिम ओरलमा इन्जेक्सनमा चाहिँ सेफ्ट्राक्जोन आईबी भनेको इन्ट्राभेनस ले गया हो आईबी इज इन्ट्राभेनस हेर्नु है अ सीसी ए बाट एमोक्सिसिलिन सी बाट क्लोराम्फेनिकोल अर्को सी बाट सिप्रोफ्लोक्सासिन सेफिक्जिम सेफ्ट्राक्जोन यसको स्क्रिनशट गर्नु एमोक्सिसिलिन क्लोराम्फेनिकोल सिप्रोफ्लोक्सासिन सेफिक्जिम सेफ्ट्राक्जोन एजिथ्रोमाइसिन पनि युज हुन्छ हेर्नु है दुईटै युज हुन्छ दुईटा मध्ये चाहिँ आई प्रिफर क्लोराम्फेनिकोल तर यो अहिले रेसिस्टेन्ट भइसकेको छ आजभोलि यस्तो क्वेशन को ठाउँमा चाहिँ इट मे बी चोइस क्लोराम्फेनिकोल को ठाउँमा मेबी अरु चोइसहरु दिन सक्छ सेफिक्जिम यो तलको हेर्नु त यो तलको सेफिक्जिमहरु सिप्रोफ्लोक्सासिन आज भोलिको न्यूवर ड्रग भनेको सिप्रोफ्लोक्सासिन युज हुन्छ सेफिक्जिम युज हुन्छ ओके नेक्स्ट मा हेर्नु अत पुरानो अपडेट नभएको डाटा हो नि त पुरानो अपडेट नभएको डाटा हजुरले बुकमा पढ्नु भएको छ त्यही भएर ड्रग अफ चोइस फर क्लोराम्फेनिकोल भनेको पुरानो डाटा छारेको अहिले चाहिँ हामी चाहिँ सेफिक्जिमहरु चलाउँछौं सेफिक्जिम ओके लुक हियर इन केस अफ क्यान्सर ओके यहाँ हेर्नु त व्हाट इज द क्यान्सर हेर्नु नन कम्युनिकेबल डिजिज सुरु गर्दैछु क्यान्सर व्हाट इज क्यान्सर क्यान यु टेल मी व्हाट इज क्यान्सर
साउन्ड आएको छैन र साउन्ड डिस्टर्ब छ ओके क्यान्सर इज ट्युमर हेर्नु है क्यान्सर इज ट्युमर ट्युमर भनेको के हो त मास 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 कसरी बन्छ दुईटा टाइप दैट इज मास बनने कारण हो अनकन्ट्रोल्ड सेल डिभिजन नर्मली सेल डिभिजनले चाहिँ मास बन्दैन अनकन्ट्रोल्ड सेल डिभिजन हुन्छ अनि टिस्यु बन्छ अनि मास बन्छ हेर्नु है त मास बन्छ फर्स्ट वान इज क्यान्सर क्यान्सर क्यान्सरको अर्को नाम के रहेछ ट्युमर ट्युमर भनेको के रहेछ मास ट्युमर भनेको के रहेछ मास यो मास केले गर्दा हुन्छ त अनकन्ट्रोल सेल डिभिजन अनकन्ट्रोल सेल डिभिजन सिम्पली क्यान्सर गराउने एजेन्ट हेर्नु है हामी सबैमा के छ त अन्कोजिन ममा पनि अन्कोजिन छ हजुरमा पनि अन्कोजिन छ अन्कोजिन इज क्यान्सर कजिङ जिन अन्कोजिन इज क्यान्सर कजिङ अन्कोजिन इज क्यान्सर कजिङ जिन क्यान्सर कजिङ जिन इज अन्कोजिन अन्कोजिन ममा पनि छ हजुरकोमा पनि छ हामीमा अन्कोजिन भए पनि क्यान्सर किन नभएको होला त हामीमा अन्कोजिन नभए पनि किन क्यान्सर नभएको होला त अन्कोजिन छ त्यही पनि क्यान्सर नहुने रिजन के हो टेल मी मैले रिप्लाई गर्नु त क्यान्सर नहुने रिजन इनएक्टिभ फर्ममा हेर्नु है हामीमा अन्कोजिन कसरी छ त इनएक्टिभ फर्म भिडियो अन गर्नु त हजुरहरुले इनएक्टिभ फर्ममा अन्कोजिन चाहिँ कस्तो फर्ममा हुने रहेछ आज लास्ट क्लास हो अन गर्नु न के छ चिनौ okay now tell me what is carcinogen point number 1 cancer causing gene is oncogene what is carcinogen carcinogen is the cancer causing agent and why cancer causing agent is called carcinogen अब हेर्नु है जब यो अन्कोजिन कार्सिनोजिनमा एक्सपोज हुन्छ अनि मात्रै अन्कोजिन एक्टिभ हुन्छ अनि क्यान्सर बनाउँछ हामीमा अन्कोजिन हुन्छ तर इनएक्टिभ फर्म हुन्छ हामीमा अन्कोजिन छ अन्कोजिन इनएक्टिभ फर्म छ जब अन्कोजिन कार्सिनोजिनसँग एक्सपोज हुन्छ अनि यो के हुन्छ त एक्टिभ फर्म कार्सिनोजिन के हो त हामीले खाएको चुरोटहरु जसले क्यान्सर गराउँछ त्यो कार्सिनोजिन हो सनबाट आउने रेडिएसन अल्ट्राभायोलेट रेडिएसन जसले स्किन क्यान्सर गराउँछ त्यो कार्सिनोजिन हो सर्टेन भाइरस जसले क्यान्सर गराउँछ ती सबै के हो त कार्सिनोजिन इज द क्यान्सर कजिङ एजेन्ट अलवेज रिमेम्बर एजेन्ट इज कार्सिनोजिन क्यान्सर कजिङ जिन इज अन्कोजिन कार्सिनोजिन तीनवटा टाइप छ एउटा हो फिजिकल कार्सिनोजिन भनेको के रहेछ त फिजिकल कार्सिनोजिन भनेको रेडिएसन हेर्नु है त सनबाट आउने रेडिएसन युभी रे दिस आर रेडिएसन आर द फिजिकल कार्सिनोजिन अर्को केमिकल जसले गर्दा क्यान्सर गराउँछ केमिकल कार्सिनोजिन के हो त केमिकल कार्सिनोजिन इज TAR टार याद गर्नु भएको छ टार भनेको टार इज द क्यान्सर टार भनेको केमा प्रेजेन्ट छ त स्मोकिङमा क्यान्सर कजिङ एजेन्ट प्रेजेन्ट इन स्मोकिङ इज कॉल्ड टार र सर्टेन ड्रग्सहरुमा ड्रग्सले नि क्यान्सर गराउँछ गुगल गरेर हेर्नु कुन ड्रगले क्यान्सर गराउँदा रहेछन् ओके मैले यो भन्नु भने हजुरले सम्झिनुवाला हुनुहुन्न चाहिदा पनि चाहिदैन सर्टेन ड्रग्स टार जसले गर्दा के गराउँछ क्यान्सर दिज आर द केमिकल कार्सिनोजिन स्मोकिङमा टार छ नि टारको बारेमा पहिला मेरो पालामा चाहिँ आउँथ्यो हिन्दी मुभी स्टार्ट हुनुभन्दा पहिला मुकेशवाला स्टोरी आउँथ्यो के याद छ हेर्नु भएको छ के भन्छ त्यहाँ कसैले भन्न सक्नुहुन्छ मुकेशवाला स्टोरी के भन्छ नि लङ्स निचोड छ देखाउँछ अनि लास्टमा धूम्रपान सेहत के लिए हानिकारक है मेरा नाम मुकेश है ओके नो वरी के भन्छ इस शेर को ए हुआ क्या
अहिले कमलेश वाला आउँछ नवरी मुकेश अर कमलेश जे भए पनि क्यान्सर गराउने सरी क्यान्सर गराउने एजेन्ट दिस आर केमिकल कार्सिनोजेन एन्ड द वान इज बायोलोजिकल कार्सिनोजेन बायोलोजिकल कार्सिनोजेनमा के हुन्छ बायोलोजिकल कार्सिनोजेनमा याद गर्ने ह्युमन प्यापिलोमा भाइरसले के गराउँछ त सर्भाइकल क्यान्सर नेपालमा मोस्ट कमन क्यान्सर भनौँ भने फिमेलमा के हो त सर्भाइकल क्यान्सर नेपालमा मोस्ट कमन क्यान्सर भनौँ भने फिमेलमा के सर्भाइकल क्यान्सर वर्ल्ड वाइड भनौँ भने के हो त ब्रेस्ट क्यान्सर हेर्नु है फिमेलमा नेपालमा सर्भाइकल क्यान्सर वर्ल्ड वाइड फिमेलमा ब्रेस्ट क्यान्सर सर्भाइकल क्यान्सर गराउने एजेन्टको नाम के रहेछ ह्युमन प्यापिलोमा भाइरस यो ह्युमन प्यापिलोमा भाइरसले गर्दा सर्भाइकल क्यान्सरको टेस्ट गर्छौं हामीले त्यो टेस्टको नाम के हो त प्यापिस्मियर टेस्ट है त प्यापिस्मियर टेस्ट केमा गर्छ भने सोध्छ सर्भाइकल क्यान्सर याद गर्ने फर्स्ट वान इज के रहेछ अन्कोजिन इन्ट्रान्समा सोध्छ है क्यान्सर कजिङ जिन इज कल भने सोध्छ क्यान्सर कजिङ जिन भन्यो भने के लगाउने अन्कोजिन कुन फर्ममा हुन्छ हामीमा इनएक्टिभ फर्म जब एक्टिभ हुन्छ क्यान्सरमा क्यान्सर बनाउने चान्स हुन्छ रिस्क हुन्छ जब व्हाट इज कार्सिनोजिन भने सोध्छ कार्सिनोजिन इज द क्यान्सर कजिङ एजेन्ट जसले क्यान्सर गराउँछ दिज आर द कार्सिनोजिन एउटा के हो त कार्सिनोजिन इज द रेडिएसन अर्को के हो त फिजिकल कार्सिनोजिन अर्को केमिकल कार्सिनोजिनमा हेर्नु न टार केमा प्रेजेन्ट छ स्मोकिङमा अर्को के हो त ड्रग्स र अर्को के हो त स्मोक्ड फुड पोलेको खानेकुरा हेर्नु त पोलेको खानेकुरा पोलेको मकै पोलेको सेकुवा अर बाजेको सेकुवा बी केयरफुल दिज आर द डेन्जरस फुड है पोलेको खानेकुराले त चुरोलले भन्दा पनि बढी क्यान्सर बनाउने चान्स हुन्छ ग्यास्ट्रिक क्यान्सर स्टोमकको क्यान्सर है त एनदर वान इज बायोलोजिकलमा के रहेछ त बायोलोजिकलमा ह्युमन प्यापिलोमा भाइरसले के गराउने सर्भाइकल क्यान्सर अर्को बुर्किट लिम्फोमा गराउने भाइरसको नाम के हो कहिले काहीँ सोध्छ बुर्किट लिम्फोमा इज कज बाई इप्स्टेन-बार भाइरस EBV इप्स्टेन यो बी हो है इप्स्टेन-बार भाइरस यसले के गराउँछ बुर्किट लिम्फोमा इज कज बाई इप्स्टेन-बार भाइरस है यति कुरा चाहिँ याद गर्ने ओके सिम्पली क्यान्सर दुईटा टाइपको छ हेर्नु त क्यान्सर दुईटा टाइपको छ एउटा बेनाइन अर्को म्यालिग्न्यान्ट बेनाइन क्यान्सर इज हेर्नु है क्यान्सर भन्ने बित्तिकै डराउनु पर्दैन बेनाइन क्यान्सर इज लेस डेन्जरस म्यालिग्न्यान्ट क्यान्सर इज म्यालिग्न्यान्टको लागि एमबाट म्यालिग्न्यान्ट एमबाट मेटास्टासिस एमबाट मार्छ हेर्नु है एमबाट म्यालिग्न्यान्ट एमबाट मेटास्टासिस भनेको के हो त स्प्रेड अफ क्यान्सर सेल शरीरको इच एन्ड एभ्री भागमा स्प्रेड भएर बस्छ एक्जाममा सोध्छ स्प्रेड अफ क्यान्सर सेल इज भने सोध्छ भने त्यसलाई के टिक लगाउने त स्प्रेड अफ क्यान्सर सेल इज मेटास्टासिस मेटा एम फर म्यालिग्न्यान्ट एम फर मेटास्टासिस एम फर मार्छ एम फर म्यालिग्न्यान्ट एम फर मेटास्टासिस एम फर मार्छ भन्नुको मिनिङ के हो त कुन चाहिँ डेन्जरस छ त डेन्जरस इज कल्ड द्याट इज कल्ड म्यालिग्न्यान्ट क्यान्सर ओके लेट्स सपोज दुईटा पेसेन्ट आयो हजुरकोमा म एउटा पेसेन्ट हो मेरो साथी अर्को पेसेन्ट हो आएर भन्दैछ डाक्टर साहब के भयो मासुको डल्लो पलायो मासुको डल्लो भनेपछि मास भयो मासलाई के भन्नुहुन्छ ट्युमर भनेको के हो त क्यान्सर अब छुट्याउनु पर्छ त्यो क्यान्सर के हो त बाहिर छ भने त मासुको डल्लो हुन्छ पेट भित्रतिर छ भने चाहिँ मासुको डल्लो देख्दैनौँ हामीले त्यही भएर एक्सरेहरू गरेर अथवा एमआरआई गरेर युएसजी गरेर हामीले चाहिँ हेर्ने गर्छौँ भित्र मासुको डल्लो छ कि छैन मासुको डल्लो आइसकेपछि दुईटा छुट्याउनु पर्छ एउटा बेनाइन हो कि अर्को म्यालिग्न्यान्ट हो मेरो साथी आएर मासुको डल्लो देखायो यो मेरो मास हो अनि भन्दैछ हजुरलाई डाक्टर साहब
हेर्नु न यहाँ मेरो मासु पलायो अनि हजुरले सोध्नुभयो के भन्ने हजुरले ए मासु पलाएछ ल क्यान्सर भएछ घरमा गएर बस्नु केही काम गर्न सक्दिन मैले केही गर्न सक्दिन भनेर पठाइदिने हो अरे यो बेनाइन क्यान्सरको लागि त ट्रिटमेन्ट चाहिँदैन बेनाइन क्यान्सर इज क्युरेबल निको हुन्छ बेनाइन क्यान्सर डरलाग्दो छैन म्यालिग्नेन्ट क्यान्सर इज रिस्की अब छुट्याउनु पर्यो नि त बेनाइन के हो र म्यालिग्नेन्ट कसरी छुट्याउने अब मैले मासुको डल्लो देखाएँ मेरो साथीले पनि मासुको डल्लो देखायो सोध्नुभयो सुन्नु न यो मासु पलाएको कति भयो मैले भने डाक्टर साहब 4 महिना भयो मेरो साथीले भनौ 4 वर्ष भयो मासुको डल्लो दुईटैको बराबरी छ मेरो चाहिँ 4 महिनामा यत्रो ठुलो मास भयो साथीको पनि 4 वर्ष लाएर बल्ल त्यत्रो मास भएको छ दुईटा मध्ये कसको मास फास्ट ग्रोइङ छ ल भन्नु त मेरो कि मेरो साथीको दुईटा मध्ये फास्ट ग्रोइङ चाहिँ मेरो 4 महिनामा ठुलो भयो साथीको 4 वर्ष फास्ट ग्रोइङ कसको रहेछ त मेरो हेर्नु है फास्ट ग्रोइङ कसको छ मेरो साथीको चाहिँ स्लो ग्रोइङ छ यदि छिट्टो फास्ट ग्रोइङ देख्नु भएको छ भने लगाइदिनु म्यालिग्नेन्टतिर मिलन सरको क्यान्सर कतातिर जाँदैछ त म्यालिग्नेन्ट मेरो साथीको के भयो त बेनाइन अब यतिकै पनि भन्न मिल्दैन अब यो छाम्दाखेरि मेरो मासुको डल्लो यस्तो डिसअर्गनाइज छ नि पुरै इरेगुलर अनि यता नि पुग्या छ इरेगुलर छ डिसअर्गनाइज छ अनि स्प्रेड भएर अरू ठाउँमा गएको छ भने त्यसलाई के भन्ने त दिस वान इज म्यालिग्नेन्ट जस्ट अपोजिट इरेगुलरको ठाउँमा रेगुलर डिसअर्गनाइजको ठाउँमा अर्गनाइज छ भने चाहिँ त्यसलाई के भन्ने त बेनाइन र म्यालिग्नेन्ट क्यान्सर दुईटा टाइप छ हेर्नु है मैले अहिले स्लाइडमा देखाउँछु म्यालिग्नेन्ट क्यान्सर दुईटा टाइप छ इट इज आइदर कार्सिनोमा हेर्नु है त म्यालिग्नेन्ट क्यान्सर दुईटा टाइप छ आइदर इट इज कार्सिनोमा और इट इज सार्कोमा सार्कोमा भनेको म्यालिग्नेन्ट क्यान्सर हो केबाट बनेको हुन्छ त सार्कोमा इज द म्यालिग्नेन्ट क्यान्सर डिराइभ फ्रम द कनेक्टिभ टिस्यु हेर्नु है त सार्कोमा इज द म्यालिग्नेन्ट क्यान्सर डिराइभ फ्रम द कनेक्टिभ टिस्यु कार्सिनोमा इज अल्सो म्यालिग्नेन्ट क्यान्सर बट डिराइभ फ्रम द इपिथेलियम जस्तै लेट्स सपोज मैले हजुरलाई नाम लेख्न सिकाएँ ओके लास्टमा जहिले पनि याद गर्नु लास्टमा म्यालिग्नेन्टको लास्टमा कि त कार्सिनोमा भेट्नुहुन्छ कि त सार्कोमा हेर्नु है त कि त कार्सिनोमा कि त सार्कोमा मैले सोधे क्वेसन सोधे म्यालिग्नेन्ट क्यान्सर अफ बोन नाम लेख्दा यसरी याद गर्नु है त म्यालिग्नेन्ट क्यान्सर अफ बोन पहिला बोन के हो त बोन कनेक्टिभ टिस्यु हो कि हैन त्यसलाई कन्फर्म गर्नु बोन इज हार्ड कनेक्टिभ टिस्यु भएपछि के हुनु पर्यो त सार्कोमा भनेपछि म्यालिग्नेन्ट भनेको छ नि त सार्कोमा के हो म्यालिग्नेन्ट बोनलाई ओस्टियो भन्छ दिस वान इज ओस्टियो सार्कोमा इज भनेर सोध्छ लास्टमा सार्कोमा लाछ त्यही भएर यसलाई के भन्ने म्यालिग्नेन्ट ओस्टियो भनेको बोन म्यालिग्नेन्ट क्यान्सर अफ बोन भनौँ भने ओस्टियो सार्कोमा अब बेनाइन छ भने लास्टमा ओमा मात्रै लगाउने बोनको बेनाइन क्यान्सर भयो भने ओस्टियोमा है त ओस्टियोमा ओके नाउ ओस्टियो कार्सिनोमा किन भएन भन्नु त ओस्टियो सार्कोमाको ठाउँमा म्यालिग्नेन्ट त कार्सिनोमा पनि हो ओस्टियो कार्सिनोमा किन भएन ओस्टियो कार्सिनोमा चाहिँ इपिथेलियममा मात्रै लगाउने हो बोनमा इपिथेलियम हुन्छ बोन भनेको कनेक्टिभ टिस्यु हो त्यही भएर हामीले सार्कोमा युज गर्यौं कार्सिनोमा युज गर्न मिल्दैन तर लङ्सको एल्भियोलाई भनेर सोधे भने हजुरलाई थाहा छ एल्भियोलाईमा के हुन्छ क्यान यु टेल मी एल्भियोलाईमा स्क्वामस इपिथेलियम हुन्छ कि हुँदैन एल्भियोलाईमा अर्को एक्जाम्पल हेर्नु त एल्भियोलाई स्क्वामस इपिथेलियम भनेपछि अब यसलाई सार्कोमा लेख्नुहुन्छ कि कार्सिनोमा लङ सार्कोमा लेख्ने कि लङ कार्सिनोमा लङ सार्कोमा लेख्ने कि लङ कार्सिनोमा किनकि इपिथेलियम छ यसबाट के कन्क्लुड गर्नुभयो भन्दा इपिथेलियमबाट कार्सिनोमा कनेक्टिभ टिस्युबाट सार्कोमा म्यालिग्नेन्टको लास्टमा कि त कार्सिनोमा लाग्छ कि त सार्कोमा म्यालिग्नेन्टको लास्टमा कि त कार्सिनोमा लाग्छ कि त सार्कोमा बोनको लास्टमा चाहिँ बेनाइनको लास्टमा चाहिँ ओमा लाग्छ ओके नाउ टेल मी म्यालिग्नेन्ट क्यान्सर अफ कार्टिलेज भने सोधे मैले एन्सर भन्नु त म्यालिग्नेन्ट क्यान्सर अफ
malignant cancer of cartilage. कार्टिलेजलाई के भन्नुहुन्छ? बोनलाई ओस्टियो भन्नु भने कार्टिलेजलाई कन्ड्रो कनेक्टिभ टिस्यु हो, हाइलोमा हैन, कन्ड्रो भन्छ, कन्ड्रो कार्टिलेज। कनेक्टिभ टिस्यु भनेपछि लास्टमा के लगाइदिनुहुन्छ? कनेक्टिभ टिस्यु भनेपछि लास्टमा के लगाइदिनुहुन्छ? कन्ड्रो कार्सिनोमा कि सार्कोमा? सार्कोमा। सो मैलिग्नेंट कैंसर अफ कार्टिलेज इज कॉल्ड कॉन्ड्रोसार्कोमा। बेनाइन भयो भने लास्टमा ओमा आन्ने हो, कन्ड्रोमा। बेनाइन भयो भने लास्टमा के लगाउने हो? कन्ड्रोमा है त। अब यो स्लाइडमा हेर्नु, इन द स्लाइड लुक हियर, यो यहाँ हेर्नु, क्यान्सरको टाइप कतिवटा छ? दुईटा, एउटा के बेनाइन, एउटा के बेनाइन, अर्को के मैलिग्नेंट। फास्ट ग्रोइङ भन्नु भने छिटो ग्रोथ भएको छ मेरो, के रहेछ? फास्ट ग्रोइङ बेनाइन। स्लो ग्रोइङ के हो त? मैलिग्नेंट। डिसअर्गनाइज और नन क्याप्सुलेटेड, एकदम नमिलेको र बाहिरबाट यो क्यान्सर सेल हो भने बाहिरबाट क्याप्सुलले ढाक्छ के बेनाइनमा चाहिँ, तर यसमा चाहिँ बाहिरको क्याप्सुल हुँदैन, यो बाहिरको क्याप्सुल हुँदैन। डिसअर्गनाइज एन्ड नन क्याप्सुलेटेड मैलिग्नेंट, जस्ट अपोजिट वेल अर्गनाइज एन्ड क्याप्सुलेटेड बेनाइन। अब क्याप्सुलले ढाक्या छ बेनाइनमा भनेपछि बाहिरबाट घेरेको छ, कभर गरेको छ बेनाइनमा क्याप्सुल भएर नै मेटास्टासिस नहुने हो। जस्तै मेरो हजुरले कमिलाहरू छ, बाहिरबाट प्लास्टिकले पोको पारिदिनु भयो, प्लास्टिक इज क्याप्सुल। कमिला अरू ठाउँमा जान्छ कि जाँदैन? जाँदैन। कमिला छ तर बाहिरबाट प्लास्टिकले कभर गरिदिनु भएन, खुल्ला राखिदिनु भयो, कमिला अरू ठाउँमा जान्छ कि जाँदैन? जान्छ। मेकानिजम त्यही हो। क्यान्सर छ, बाहिरबाट क्याप्सुलले ढाकिदिनु भयो, मेटास्टासिस हुँदैन। त्यही भएर बेनाइन इज क्याप्सुलेटेड, मेटास्टासिस इज एब्सेन्ट। मैलिग्नेंट बाहिरबाट क्याप्सुल हुँदैन, सो मैलिग्नेंट इज नन क्याप्सुलेटेड, त्यही भएर स्प्रेड भएर जान्छ, मेटास्टासिस इज प्रेजेन्ट। लास्टमा ओमा लाग्छ भने त्यसलाई के भन्ने? बेनाइन। जस्तै ओस्टियोमा भन्नु भने के रहेछ त? बेनाइन है त। कन्ड्रोमा भन्नु भने के रहेछ त? बेनाइन। लास्टमा यदि सार्कोमा और कार्सिनोमा लाग्छ भने त्यसलाई के भन्ने त? सार्कोमा अथवा कार्सिनोमा लाग्छ भने त्यसलाई के भन्ने? मैलिग्नेंट। यसको स्क्रिनशट लिनु, फास्ट स्क्रिनशट लिनु त, क्विक प्लिज। मेटास्टासिस इज, कपीमा लेख्नु, मेटास्टासिस इज स्प्रेड अफ कैंसर सेल। मेटास्टासिस इज, यहाँबाट स्पेलिङ लेख्नु, मेटास्टासिस इज यहाँ छ, स्प्रेड अफ कैंसर सेल। स्प्रेड अफ कैंसर सेल कहाँबाट स्प्रेड हुन्छ त? कैंसर सेल कहाँबाट स्प्रेड हुन्छ? आइदर ब्लडबाट भयो भने हेमाटोजेनस रूट, हेमाटोजेनस, लिम्फ नोडबाट लिम्फेटिक, हेर्नु है, लिम्फबाट गयो भने ब्लडबाट भयो भने हेमाटोजेनियस, लिम्फबाट गयो भने लिम्फेटिक्स, सिधै कन्ट्याक्टबाट गयो भने डाइरेक्ट कन्ट्याक्ट है त। कसरी स्प्रेड हुन्छ? कि त रगतबाट, कि त लिम्फबाट, कि डाइरेक्ट फिजिँदै जान्छ। तीनवटा। मेटास्टासिस इज द स्प्रेड अफ कैंसर सेल, तीनवटा रूट छ, हेमाटोजेनियस, लिम्फेटिक एन्ड डाइरेक्ट कन्ट्याक्ट है त। अनदर वान इज, यहाँ हेर्नु त, कार्सिनोमा इज द मैलिग्नेंट कैंसर डिराइभ फ्रम द, यसरी लेखिदिनु, कार्सिनोमा इज द मैलिग्नेंट कैंसर डिराइभ फ्रम द epithelium. Cancer is the carcinoma is the malignant cancer derived from the epithelium. Sarcoma is the malignant cancer derived from the connective tissue. Malignant cancer derived from the connective tissue. Next मा जानु हेर्नु है। अब क्यान्सर को लागि त अब हिस्ट्रीबाट मात्रै डर छामेर डल्लो थाहा पाएर ए हजुरलाई क्यान्सर भएछ भनेर घरमा पठाइदिनु मिल्छ? कन्फर्म गर्न पर्छ कि पर्दैन? डायग्नोसिस गर्न पर्छ। एउटा मेरो रिलेटिभ्स हुनुहुन्थ्यो कि एक्चुअली इज फ्रम तनहु, पोखराको फेवा सिटी हस्पिटलमा ट्रिट गरेको रहेछ ट्युबरक्लोसिस भनेर। रगतहरू जाने, वेट लस हुने हुन्थ्यो कि, टिबीमा पनि वेट लस हुन्छ नि त, क्यान्सरमा पनि वेट लस हुन्छ। अनि टिबी भनेर ट्रिट गर्दा गर्दा नभएपछि टिचिङ आइपुग्नु, म टिचिङमा थिएँ त्यति बेला।
अनि म हेल्प गर्न भने गएको थिएँ। जाँदाखेरि लगभग अल द इन्भेस्टिगेसन वे नर्मल, सबै इन्भेस्टिगेसन नर्मल थियो। अब फेरि टिबी नै हो भनेर कन्क्लुड गर्यौँ। तर एकचोटि एमआरआई गरेर हेरौँ भन्ने भयो। एमआरआई गरेर हेर्दा सानो मासुको जस्तो डल्ला देखियो कोलनमा मासुको डल्ला देखियो। मासुको डल्ला देखिसकेपछि अब क्यान्सर हो भन्ने भयो। क्यान्सर पछि बायोप्सी, जहिले पनि याद गर्नु, क्यान्सर प्रुफ गर्नको लागि चाहिँ बायोप्सी गर्ने गर्छौँ, कन्फर्म गर्नको लागि है त। र सुरुमा चाहिँ स्क्रिनिङ गर्छौँ, इमेजिङ टेस्टहरू, एमआरआईबाट, सिटी, एक्सरे, युएसजीबाट मासहरू देखियो भने चाहिँ त्यो मासबाट हामी बायोप्सी, त्यो मास के हो त हेर्नको लागि बायोप्सी गर्छौँ। बायोप्सी गरेको त कोलनको क्यान्सर रहेछ, जताततै स्प्रेड भइसकेको के। हेर्नु न, मेटास्टासिस भएर कोलनमा पनि मेरो एकदम क्लोजेस्ट रिलेटेड, कोलनमा पनि, स्प्लिनमा पनि, लिभरमा पनि, लङ्समा पनि। अब मेटास्टासिस भइसकेको छ, यो बेलामा सर्जरी पोसिबल छ? अपरेसन गर्न, अपरेसन गरेर फाल्नको लागि के फाल्ने? लिभर फाल्ने, स्प्लिन फाल्ने, लङ्स पनि फालिदिने, कोलन पनि फालिदिने, के बाँकी रहन्छ यार मान्छेको? छाला र हड्डी, मान्छे फाले भइगयो नि। मेटास्टासिस भएको केसमा हामी सर्जरीले ट्रिटमेन्ट गर्न सक्दैन कि त त्यहाँ रेडिएसन, जस्तै बाहिरबाट रेडिएसन फाल्ने हो अनि त्यसले क्यान्सर सेललाई मार्छ, त्यसलाई रेडियोथेरापी भन्छ, कि त ड्रगले फाल्ने हो, केमो चलाउने हो, त्यो क्यान्सरले चाहिँ त्यो क्यान्सर सेललाई मार्छ। सो केमोथेरापी, रेडियोथेरापी, सर्जरी ट्रिटमेन्ट अफ चोइस हो। तर त्योभन्दा पहिला कन्फर्म गर्नुपर्छ। कन्फर्म भयो र उहाँको चाहिँ आई थिङ्क 32 इयर्समा डेथ भयो यार। भर्खर बिहा भएको थियो, सानो छोरी थियो। इट्स क्वाइट डेन्जरस। एउटा मेरै छिमेकी अस्ट्रेलिया जानुभयो, यहाँ कम्प्लिट गर्नुभयो स्टडी, मेडिसिन पढ्नुभयो, अस्ट्रेलिया जानुभयो, युएस जानुभयो, फर्किनुभयो, लास्टमा युज डायग्नोसिस ब्लड क्यान्सर, अनि ब्लड क्यान्सर डायग्नोज भएको 8 महिनामा उहाँको डेथ भयो। क्यान्सर इज स्टिल रिस्की, एकदम डेन्जरस। र यसको डायग्नोसिसको लागि हेर्नु त, डायग्नोसिसको लागि लेख्नु, डायग्नोसिस अफ क्यान्सर इमेजिङ, इमेजिङमा एमआरआई, एमआरआई को फुल फर्म के हो? म्याग्नेटिक रेजोनेन्स इमेजिङ। हेर्नु है, लेख्नु, यो सोध्छ, म्याग्नेटिक, एमआरआई इज म्याग्नेटिक रेजोनेन्स, magnetic resonance imaging, magnetic resonance imaging. Another one is CT scan को full form सोध्छ, computed tomography, computed, CT scan is computed tomography, USG is ultrasonography, हेर्नु है, ultrasonography, MRI is magnetic resonance imaging, CT scan is computed tomography, US is ultrasonography. यसबाट हेर्छौं कन्फर्मेट्री और हिस्टोप्याथोलोजिकल टेस्ट। हिस्टो भनेको टिस्यु, प्याथोलोजी भनेको के हो त? डिजिज। स्टडी अफ डिजिज इज कॉल्ड प्याथोलोजी। प्याथोलोजी भनेको डिजिजको स्टडी, टिस्युमा डिजिज लाग्छ कि छैन भनेर स्टडी गर्नलाई के भन्ने त? डिजेड भनेको डिजिज हो है त। टिस्युमा डिजिज लाग्छ कि छैन भनेर हेरेको मिनिङ के हो त? दैट इज हिस्टोप्याथोलोजिकल टेस्ट, बायोप्सी। लेख्नु, कन्फर्मेट्री टेस्ट इज बायोप्सी, कन्फर्मेट्री टेस्ट इज बायोप्सी। लेख्दिनु त, कन्फर्मेट्री टेस्ट बायोप्सी। अरु चाहिँ कन्फर्म गर्न सक्दैन, स्क्रिनिङ हो, स्क्रिनिङ टेस्ट इज magnetic resonance imaging, computed tomography, ultrasonography. Another one is treatment मा लेख्नु, treatment मा best treatment is surgery if possible। है त, कुनै ठाउँमा अंगमा मात्रै क्यान्सर छ भने हामी सर्जरी गर्दिन्छौं, कुनै अंगमा मात्रै क्यान्सर छ भने हामी सर्जरी गर्दिन्छौं। जताततै स्प्रेड भएको छ भने चाहिँ सर्जरी पोसिबल हुँदैन। के युज गर्ने? केमोथेरापी। केमोथेरापीमा याद गर्नु, सिस्प्लाटिन, सिस र ट्रान्स त पढ्नु भएको छ होला, सिस ट्रान्स केमिस्ट्रीमा, प्लाटिनम पनि पढ्नु भएको छ। सिस्प्लाटिन, अर्को भिनक्रिस्टिन, अर्को साइक्लोफोस्फामाइड। लेख्नु त, साइक्लोफोस्फामाइड, सिस्प्लाटिन, भिनक्रिस्टिन, साइक्लोफोस्फामाइड। Another one is radiotherapy, है त। यति कुरा याद गर्ने। नेक्स्ट मा जानु, मोस्ट कमन क्यान्सर इन वर्ल्ड वाइड को मोस्ट कमन क्यान्सर को नाम भन्नु। मोस्ट कमन क्यान्सर इन वर्ल्ड वाइड
मोस्ट कमन कैंसर अफ वर्ल्ड वाइड के हो? ब्रेस्ट क्यान्सर भन्छ। मेलमा ब्रेस्ट क्यान्सर हुन्छ? वर्ल्ड वाइडमा कति मेललाई ब्रेस्ट क्यान्सर हुन्छ? टेल मी, मेलमा ब्रेस्ट क्यान्सर हुन्छ कि हुँदैन? चक्लेट दिन्छु, प्रमिस। टेल मी, हुन्छ कि हुँदैन? फेरि कति प्रमिस खाएको सर भन्छ एकजना आउँछ अहिले। ब्रेस्ट क्यान्सर मेलमा हुने कि नहुने? हुन्छ, हुन्छ, जस्ट 1% देख्छु, 1% होला। अब तर हुन चाहिँ हुन्छ भन्छ है, तर अहिलेसम्म चाहिँ कोही पनि मेल डक्टर मेरो ब्रेस्ट क्यान्सर भयो भनेर चाहिँ अहिलेसम्म आएको देखाएको छैन मैले, छैन। तर स्टडीले चाहिँ हुन्छ भन्छ। तर फिमेल लगभग मेलमा ब्रेस्ट क्यान्सर हुँदैन, त्यही भएर कमन हुन सक्दैन। फिमेलमा भनौँ भने चाहिँ ब्रेस्ट क्यान्सर हो। वर्ल्ड वाइड सबैलेको हुन्छ लङ क्यान्सर है, फोक्सोको क्यान्सर एकदम कमन छ है त। मोस्ट कमन क्यान्सर इन वर्ल्ड वाइड मेलमा भनौँ भने लङ क्यान्सर, मेलमा भनौँ भने लङ क्यान्सर। नेप्लिज मेलमा कुन क्यान्सर कमन हो? नेप्लिज मेलमा हेर्नु है, नेप्लिज मेलमा चाहिँ कुन क्यान्सर? म नेप्लिज हो कि होइन? म कस्तो छु मलाई भनिदिनु त, म कस्तो छु? अब अरे त्यो ह्यान्डसम त सोधेको होइन यार मैले, मलाई थाहा छ म ह्यान्डसम छु, भनिराख्नु पर्दैन। आई मिन मेरो ह्याबिट कस्तो छ? मेरो खाना, म डक्टर हो नि, मेडिसिनले डक्टर हो म प्रोफेसनले, मेरो खाना खाने टाइमै फिक्स छैन। मासुको झोल भयो भने म यति धेरै खाइदिन्छु, तरकारी मिठो भएन भने म खाँदिनँ। पोलेको खानेकुरा मेरो बेस्ट खानेकुरा हो। बाजेको सेकुवामा काठमाडौँ गएपछि म जहिले पनि जाने गर्छु। पोलेको मकै, बाटोको ठेलामा पोलेको मकै भेट्यो भने छोडाउँदै खाएर हिँड्छ। यी सबैले के गर्छ त? ग्यास्ट्रिक क्यान्सर गराउने चान्स हुन्छ। ग्यास्ट्राइटिस भयो, ग्यास्ट्रिक क्यान्सर, त्यही भएर स्टिल नेपालमा कमन क्यान्सर के छ त? ग्यास्ट्रिक क्यान्सर। तर अहिले अपडेटेड डाटा आछ भने म अपडेटेड छैन भन्न त नहुने हो स्टुडेन्टको अगाडि, त्यही पनि म डाइरेक्टली भन्छु, किनकि मैले चाहिँ हजुरलाई भ्रममा पार्न चाहन्न। म अपडेटेड डाटा मैले अहिलेसम्म भेटेको छैन। यदि अपडेटेड डाटा छ भने लेट मी नो। तर ओल्ड डाटा अनुसार मोस्ट कमन क्यान्सर इन नेपाल भनौँ भने चाहिँ ग्यास्ट्रिक क्यान्सर हो। फिमेलमा वर्ल्ड वाइड फिमेलमा के हो त? ब्रेस्ट क्यान्सर। वर्ल्ड वाइड फिमेलमा मोस्ट कमन क्यान्सर भनौँ भने चाहिँ ब्रेस्ट क्यान्सर। नेप्लिज फिमेलमा चाहिँ के हो त? सर्भाइकल क्यान्सर। हेर्नु है, सर्भाइकल क्यान्सर। फेरि ब्रेस्ट क्यान्सर कस्तो फिमेललाई हुन्छ त? कस्तो फिमेललाई हुन्छ ल भन्नु त? ब्रेस्ट क्यान्सर मोस्ट लाइकली उसको आमा, यदि हजुरहरूको आमा अथवा हजुरआमालाई ब्रेस्ट क्यान्सर भएको छ भने हजुरलाई ब्रेस्ट क्यान्सर हुने चान्स बढी हुन्छ, जेनेटिक है त। अर्को चाहिँ के हुन्छ? नली प्यारस, बच्चा नजन्माको। नली भनेको नील, प्यारस भनेको बच्चा नजन्माको ब्रेस्ट फिडिङ नगर्ने अथवा बच्चा जन्माएर पनि बच्चालाई दुध खायो भने म नराम्रै हुन्छु भनेर दुध नखाउने नेपालका र विश्वका सुन्दरीहरू, यिनीहरूलाई ब्रेस्ट क्यान्सर हुने चान्स बढी हुन्छ। तर नली भनेको नील। अब सर्भाइकल क्यान्सर कस्तोलाई हुन्छ त? मल्टिप्यारस। हेर्नु न, मल्टिप्यारस, मल्टी भनेको धेरै, प्यारस भनेको बच्चा, धेरैभन्दा धेरै बच्चा जन्माउनेलाई मल्टिप्यारस। मसँग एकजना आमा चेकअप गर्न आउनु भएको थियो कि आमा सुरुमा सिधै छिर्नु भएन, बाहिर बसिराख्नु भयो, आउनुभयो, आएर मैले सोधेँ आमा कतिवटा बच्चा बच्ची छन् हजुरको भनेको? आमाले भन्दै हुनुहुन्थ्यो बाबु झन्नै 1 दर्जन जन्माएको, अहिले बाँचेको चाहिँ 7 जना मात्रै छन्, बाँचेको जम्मा 7 जना। हाम्रै भन्दा अगाडि हजुरमाको जेनेरेसनमा अहिले जस्तो ट्रिटमेन्ट थिएन, बच्चा जन्माएपछि कति बाँच्छन् कन्फर्मै हुन्थेन के। त्यही भएर आशीर्वाद के थियो? दसैँ पछाडिको आशीर्वाद, टीका लगाएर के आशीर्वाद दिन्थे? सन्तानले डाँडा काँडा ढाकुन् भन्थे। त्यति बेला डाँडा काँडामा बस्थे तराईमा भन्दा पनि। अब अहिले त अब सबै सिनारियो चेन्ज भयो, डाँडा काँडा ढाकुन्। ओके, चाइल्डमा चाहिँ मोस्ट कमन क्यान्सर इज ब्लड क्यान्सर। चाइल्डमा मोस्ट कमन क्यान्सर इज
blood cancer, blood cancer. Blood cancer is leukemia. Anyway, leukemia is blood cancer. Most common leukemia is acute leukemic leukemia. Acute leukemic leukemia. ALL. Most common blood cancer is ALL, acute leukemic leukemia. तर यो चाहिँ ट्रिटेबल छ, ट्रिट गर्न सकिन्छ है त. most common cancer in worldwide male को केसमा lung cancer, नेपालमा चाहिँ के रहेछ gastric cancer. most common cancer in female worldwide भन्यो भने breast cancer कस्तोमा हुने रहेछ nulliparous. A most common cancer in Nepalese female cervical cancer कस्तोमा हुने रहेछ multiparous, धेरै बच्चा जन्माउने फिमेल. चाइल्डमा नेपाल होस् वर्ल्डवाइड जहाँसुकै होस् के हो त ब्लड क्यान्सरलाई के भन्ने ल्युकेमिया. दिस वान इज ALL, एक्युट ल्युकेमिक ल्युकेमिया. यो स्क्रिनशट गर्नु. जेनेटिक भन्दा पनि के भन्छ यसलाई हेरिडेटरी भन्छ के. फर्स्ट डिग्री रिलेटिभ्स भन्छ अगाडि. रिक्स बढी हुने हो, लाग्छ नै भन्ने त हुँदैन, रिक्स चाहिँ बढी हुन्छ, रिक्स चाहिँ बढी हो. चेस्ट क्यान्सर भन्ने त हुँदैन, छातीको क्यान्सर भनेको त्यही लङ क्यान्सर हो. अनि नेपालमा चिल्ड्रेनको मोस्ट कमन त्यही ल्युकेमिया नै हो. नेपालमा नि ल्युकेमिया हो ALL, वर्ल्डवाइड पनि ल्युकेमिया हो. स्क्रिनशट गर्नु त. दुईटैमा है त ल्युकेमिया नै हो. ओके, चितवन कहाँ बस्नुहुन्छ भन्ने सोध्दैछ. किन चाहियो तिमी, आउन लाग्यो कि क्या ट्युसन पढ्न. ओके एभ्रीवान, लेट्स स्टार्ट स्मोकिङ है त. most commonly abused substance anyway, most commonly abused substance in Nepal anyway, most commonly abused substance in Nepal भन्नु भने चाहिँ most commonly abused substance in Nepal भन्नु भने smoking. most commonly abused substance in worldwide भन्नु भने most commonly abused substance in worldwide भन्नु भने चाहिँ alcohol. You said let's start smoking. अरे let's start smoking भनेको हैन, let's start to study about the smoking. कहिलेकाहीँ wrong हुन्छ वर्डहरु. Okay, I'm not saying let's start smoking. Okay, most commonly abused substance in Nepal भन्नु भने smoking. वर्ल्डवाइड भन्नु भने के हो त अल्कोहलिजम. हेर्नु न यो पुच्चेले के ताना छ, स्मोकिङ. चुरोटेहरुको कुरा सुन्नु भएको छ, चुरोटेहरुको कुरा. चुरोट त लास्ट बढी भयो यार, आज मेरो लास्ट हो यो. अनि भोलिपल्ट चुरोट देख्छ अनि त्यसले के भन्छ, दिस विल बी माई लास्ट सिगरेट. लुक सिगरेट, लुक अ सिगरेट. सिगरेट देख्ने बित्तिकै फेरि खान मन लाग्छ. यो एडिक्सन हो. एडिक्सन इज ड्यू टु निकोटिन. हेर्नु है अहिले देखाउँछु म. एडिक्सन इज ड्यू टु निकोटिनले गर्दा चाहिँ एडिक्सन हुने हो. निकोटिनले गर्दा. यहाँ हेर्नु न, यो फोटो क्लियर देखिया छ. व्हिस्की प्लस स्मोकिङ, बेस्ट कम्बो इन लाइफ. व्हिस्की एन्ड सिगरेट, बेस्ट कम्बो. बिचरा झ्याप छन् यही एजमा. लुक्या, most commonly abused substance in नेपाल भन्नु भने स्मोकिङ. वर्ल्डवाइड भन्नु भने अल्कोहलिजम. टोब्याको कन्टेन्ट्स भने सोध्छ, CANT, can't भने सम्झिने है त. I can't को C बाट कार्बन मोनोक्साइड. कार्बन मोनोक्साइड इज पोइजनस ग्यास. हेर्नु है, कार्बन मोनोक्साइड इज यसै नै लेख्दै जानु. कार्बन मोनोक्साइड इज पोइजनस ग्यास. कार्बन मोनोक्साइडले कम्बाइन गरेर के भन्छ त कार्बोअक्सी हेमोग्लोबिन. कार्बोअक्सी हेमोग्लोबिन. हेर्नु है, एकदम इम्पोर्टेन्ट हो. कार्बोअक्सी हेमोग्लोबिन बनेर पोइजन हुन्छ. दिस वान इज पोइजनस ग्यास. Another one is ammonia is also poisonous. Another one is nicotine. Nicotine is the addictive substance. हेर्नु न, nicotine is addictive substance. के भन्न खोजे हो त, एउटा रामे थियो, एउटा मेरो साथी रामी, जसलाई मेरो चुरोट खाने साथीहरुले सुरुमा रामे तान्न
एक पफ तानेर केही हुन्न भन्दै थिए, मैले सुन्दै थिएँ। अनि रामेलाई कर गरिसकेपछि साथीले भनेको जस उसले नेग्लेक्ट गर्न सकेन, रामेले एक पफ तानो 10 चोटि खोको। एक पफ तान्दा 10 चोटि खोक्ने रामेलाई भोलिपल्ट फेरि त्यही साथीहरूले भने रामे हेर्न हेर, रामेले हिजो कति राम्रोसँग तानेको, आज पनि तान्दै। तो पछि रामे अलिकति कन्फर्ट थियो। अब एक पफ तानेको रामेले 4-5 पफ तान्न सुरु गर्यो। अनि भोलिपल्ट रामेले त दामी सिकिसक्यो, साथीहरूले भन्दै थिए। त पछि फेरि रामेले अब मजाले चुरोट उडाउन सुरु गर्यो, आधी खेली चुरोट उडाउन सुरु गर्यो हाफ। अनि त पछि अब रामेलाई खाना खा भन्न पर्दै परेन। त पछिका दिनहरूमा जहिले पनि रामेले साथीसँग लेनले 2-3 पफ तानम भनेर माग्ने गर्थ्यो र एक खेली सबै 1 स्टिक सबै चुरोट सक्दिन्थ्यो। ओके, दिस एडिक्टिभ सब्स्टान्स, यो एडिक्सनले गर्दा हो नि त। निकोटिन इज एडिक्टिभ सब्स्टान्स। निकोटिनको ब्राकेटमा लेख्नु एडिक्टिभ सब्स्टान्स। अब रामे निकोटिन लिन गयो। रामेले धन्नै एक प्याकेट चुरोट खान सुरु गरेछ अनि रामे हस्पिटलमा आइपुग्यो। रामे हस्पिटलमा आउँदा रामेलाई दमको समस्या देखिएको रहेछ। दम, रामे त्यति बेला 45 वर्षको उमेरको थियो। 45 वर्षमा रामेलाई दम देखियो। त्यो दमलाई डाक्टरले सीओपीडी भनेर लेखिदियो। त्यो डाक्टर हजुरहरू हो, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। हेर्नु है त, सीओपीडी। अब त्यही पछि रामेलाई फेरि समस्याहरू देखियो। पछि रामेको क्यान्सर, लङ क्यान्सर डायग्नोज भयो। अनि रामे 55 वर्षको उमेरमा रामेको डेथ भयो। अब भन्नु त मैले रामेलाई किन रोकिन? मलाई सोध्दै हुनुहुन्थ्यो, सर रामेलाई खानाबाट किन रोक्नु भएन? रामे अगाडिको लाइफको साथी हो। ओके एभ्रीवान, टोब्याकोमा के हुने रहेछ हेर्नु है। यसमा मैले सबै कुरा भनेको छु। टोब्याकोमा रामेको स्टोरी सम्झिने हो। CANT, कान्ट, कान्टको सीबाट कार्बन मोनोक्साइड, एबाट अमोनिया, एनबाट निकोटिन। एडिक्सन इज ड्यू टु निकोटिन। टार के हो त? कार्सिनोजिन। हेर्नु है, टार इज कार्सिनोजिन। टार इज पोलिसाइक्लिक हाइड्रोकार्बन। टार इज पोलिसाइक्लिक हाइड्रोकार्बन। पोलिसाइक्लिक हाइड्रोकार्बन। यो स्क्रिनशट गर्नु छिटो, फास्ट। पोलिसाइक्लिक हाइड्रोकार्बन, फास्ट प्लिज। सक्नुभयो? ओके, हार्मफुल इफेक्ट भनौँ भने सीओपीडी, लङ क्यान्सर। सीओपीडी, लङ क्यान्सर। कहिलेकाहीँ चुरोटले पनि के गराउँछ? ग्यास्ट्रिक क्यान्सर, सुर्ती खाँदा ओरल क्यान्सर र पेप्टिक अल्सर। हेर्नु है, सीओपीडी, लङ क्यान्सर, सीओपीडी, लङ क्यान्सर, ग्यास्ट्रिक क्यान्सर, पेप्टिक अल्सर, ओरल क्यान्सर। स्क्रिनशट गर्नु। छिटो। फास्ट। यो सर तपाईले चुरोट तान्नुहुन्छ भन्ने सोध्नेको हो। म त्यसलाई किक आउट गरिदिन्छु ल क्लासबाट। गरिदिउ? के सोधेर बस्छ यार। ओके, लेट्स स्टार्ट। अल्कोहलिजम। most commonly abused substance in worldwide. हेर्नु है, most commonly abused substance in worldwide is alcoholism. Alcoholism को लागि HATS, HATS भने सम्झिने। HATS, HATS। HATS को H बाट hypnotics। हेर्नु है, alcohol acts as hypnotics, anesthetic, tranquilizer, stimulant। hypnotics, anesthetic, tranquilizer, stimulant। हेर्नु है, रक्सी खाएको मान्छे सुरुमा एक प्याक तान्छ। कसम मैले कति एक्सपिरियन्स गर्छु। एक प्याक अल्कोहल तान्छ अनि साइडमा बस्छ अनि यति धेरै बोल्छ नि, देख्नु भएको छ भने। सुरुमा अलिकति खाँदा लाइफको मान्छे बुढो भइसक्यो, जवानीको कुराको केटीको मेरो क्रस भन्न सुरु गरिरहेको हुन्छ। यति धेरै बोल्छ कि
त्यो सबै किनकि लो डोजमा अल्कोहलले चाहिँ स्टिमुलेसनको काम गर्छ, स्टिमुलेन्टको काम गर्छ। अल्कोहल खाँदैछ, बडी बोल्न सुरु गर्यो, सिएनएस एक्टिभिटी बढाइदियो सुरुमा चाहिँ एकदम कम खाँदा। अब त्यतिले कहाँ पुग्छ त अल्कोहल, अझै खानुपर्छ। अब अल्कोहल अझै खान्छ, अझै खाँदाखेरि वाइल्ड हुन सुरु गर्छ अनि साथीहरूसँग झगडा पर्छ। झगडा परिसकेपछि मैले यो पनि देखाएको छु, झगडा परिसकेपछि मेरो एउटा साथीले अर्को साथीलाई सिधै हात हाल्यो अनि साथी एक्कासी यति इमोसनल भइदियो नि, ओए तैँले म माथि हात उठाएको, तैँले हाउ क्यान आई बिलिभ, कति पिट्ने हो पिट भन्छ, उसले थापेको थापै छ, अर्को जङ्गेर पिटेको पिटै छ। त्यो दिन यति पिटाइ खान्छ उसलाई केही पनि हुँदैन, भोलिपल्ट उठ्दाखेरि बल्ल थाहा पाउँछ बेडबाट उठ्न सक्ने अवस्था रहेनछ। किनकि पहिला कुटेको किन थाहा पाएको छैन भन्दा रक्सीले गर्दा सेन्सेसन लस भएछ। अल्कोहलले के को काम गर्ने रहेछ त, एनेस्थेसिया, लस अफ सेन्सेसन, द्याट इज एनेस्थेसिया। पहिला पहिला एनेस्थेसिया भन्ने डिपार्टमेन्ट नहुँदा चाहिँ एनेस्थेसिया भनेको सर्जरी गर्नुभन्दा पहिला मान्छेलाई पुरा रक्सी खुवाइदिन्थ्यो, थाहा हुँदैन नि त, अनि अपरेसन गरिदिन्थ्यो फर्स्टमा। ओके, सुरुमा बडी बोल्यो, बडी बोल्दा बोल्दै वाइल्ड भयो, झगडा गर्यो, पिटाइ खायो, थाहा पाएन एनेस्थेसिया, अनि लास्टमा जहाँ खाएको त्यही ढलेर निदाउँछ, द्याट इज इन्ड्युस स्लिप। भनेको अल्कोहलले स्लिप इन्ड्युस गर्ने काम पनि गर्छ। कतिले त सुन्नु भएको छ होला नि, हिजो राति सुतेकै छैन, आज त मजाले अलिकति एक प्याक हान्ने हो, मजाले निदाउने हो भनेको थाहा छ नेपालीलाई अलिअलि काम त। इन्ड्युस स्लिप, दिस वान इज हिप्नोटिक्स, र अर्को ट्रान्क्विलाइजर, रिड्युस टेन्सन एन्ड एन्जाइटी। हेर्नु भएको छैन मुभीहरूमा, हिरोइनसँग ब्रेकअप हुन्छ, रिड्युस एन्जाइटी एन्ड टेन्सन, अनि हिरो बाहरमा जान्छ, अनि साइडमा हिरोको साइड रोल हुन्छ अर्को, अनि उसले पुरा रेस्पेक्टका साथ, ओइ तैँले किन खाएको यार त जस्तो भनिरा हुन्छ, अनि हिरोले भन्छ ब्रेकअप भयो यार, टेन्सन भयो, टर्चर भयो, त्यही भएर खाएको। दिस वान इज रिड्युस टेन्सन एन्ड एन्जाइटी। फेरि अल्कोहल खान सुरु नगर्नु, यति हार्मफुल इफेक्ट हुन्छ कि कलेजो सबै खत्तम हुन्छ, मान्छे लास्टमा यति बिजोग हुन्छ नि। दिस वान इज, हेर्नु है, यसको लागि अल्कोहल एक्सनको लागि के भनेछ भने ह्याड्सको एचबाट हिप्नोटिक्स, एबाट एनेस्थेटिक, टीबाट ट्रान्क्विलाइजर, एसबाट स्टिमुलेन्ट। नर्मल्ली हाई डोजमा अल्कोहल एक्ट्स एज डिप्रेसेन्ट, लेख्नु त, हाई डोजमा अल्कोहलले के को काम गर्छ त, डिप्रेसेन्टको काम। हेर्नु है, अल्कोहलको काम के हो त, अल्कोहल एक्ट्स एज डिप्रेसेन्ट। अब स्टिमुलेन्ट र डिप्रेसेन्ट मध्ये के चुज गर्ने त, अल्कोहलले चाहिँ डिप्रेसेन्ट, दुईटा मध्ये के चुज गर्ने हो त, डिप्रेसेन्ट। लास्ट टाइम अल्कोहल डिप्रेसन, हिजो एउटा बिरामी आएको थियो, रक्सी खाएछ अनि चुन्निएछ के, सुसाइड, ह्याङ्गिङको केस आएको थियो। अब कोही रक्सी खान्छ, विष खाइदिन्छ, डिप्रेसनमा जान्छ मान्छे, अनि त्यसले गर्दा उसले सुसाइडल थट आउँछ, मरम भन्ने फिलिङ आउँछ। मरम भन्ने फिलिङ इज क्वाइट डेन्जरस। हेर्नु है, एकदमै डेन्जरस। ओके, यो स्क्रिनसट गर्नु, यसलाई स्क्रिनसट गर्नु त। हेर्नु है, मस्टली चाहिँ अल्कोहल हाई डोजमा चाहिँ डिप्रेसेन्ट, अल्कोहल मात्रै भनौँ भने डिप्रेसेन्ट। ओके, नेक्स्टमा जानु। नेक्स्टमा, अल्कोहल इज एब्जर्ब फ्रम द स्टोमक। हेर्नु है, मेटाबोलाइज इन लिभर, त्यही भएर लिभर सबभन्दा ड्यामेज हुन्छ। सो इट कज लिभर सिरोसिस। लिभरमा मेटाबोलिजम भएर यसले के गराउँदो रहेछ, लिभर सिरोसिस। अल्कोहलले लिभर ड्यामेज भयो, लिभर सिरोसिस। अल्कोहल इज एब्जर्ब फ्रम भनौँ भने स्टोमक, मेटाबोलाइज इन लिभर, 90% लिभरमा, लङ्स, स्किन एन्ड किडनी, लङ्स, स्किन र किडनीमा पनि मेटाबोलाइज हुन्छ। यो स्क्रिनसट गर्नु फास्ट, एकदम छिटो, क्विक प्लिज। ओके, हार्मफुल इफेक्ट अफ अल्कोहल। हेर्नु है, एउटा निमोनिक्स दिन्छु, त्यो याद गर्ने, वाल्क टु पर्थ, PERTH, पर्थ, अस्ट्रेलियाको ठाउँ हो। वाल्कको डब्लुबाट वेर्निक्स इन्सेफेलोप्याथी। इन्सेफेलो मिन्स ब्रेन, हेर्नु है, इन्सेफेलो मिन्स ब्रेन, प्याथी मिन्स डिजिज, ब्रेनमा डिजिज लाग्छ, आँखामा पनि समस्या हुन्छ,
वेर्निक्स इन्सेफेलोप्याथी इज ब्रेनमा डिजिज लाग्छ, दिस अकर्स बाई अल्कोहलिजम। वेर्निक्स इन्सेफेलोप्याथी। एबाट एटाक्सिया, एनोइ एटाक्सिया भनेको के हो त? लस अफ ब्यालेन्स। एबाट एटाक्सिया, एटाक्सिया भनेको लस अफ ब्यालेन्स। के भनेपछि ब्यालेन्स ल गर्ने काम केले गर्छ? सेरिबेलम। त्यही भएर अल्कोहलले केलाई एट्याक गर्छ? सेरिबेलम। मान्छे देख्नु भएको छ, हल्लिँदै हल्लिँदै हिँड्छ, घरि यता डल्छ, घरि उता डल्छ, केही थाहा हुँदैन, कुकुरसँग गएर सुत्छ। ओके, एलबाट लिभर सिरोसिस, एनोइ एलबाट लिभर सिरोसिस। केबाट कोर्साकोफ साइकोसिस। साइकोसिस इज द सिभियर टाइप अफ मेन्टल इलनेस। यो साइकोसिस भएको बिरामीलाई कसलाई के बोल्ने कस्तो बोल्ने थाहा नै हुँदैन। टिचरलाई, जस्तै टिचरलाई म हेर्नु त, मलाई कति बेला साइको भन्नुहुन्छ, म पढाउँदैछु, सिधै म्युजिक बजाएँ अनि मैले डान्स गर्न स्टार्ट गरेँ, के भन्नुहुन्छ? आज म्युजिक पनि थियो सिलाकी जवानी, के भन्नुहुन्छ? सर फुस्को भन्नुहुन्छ कि भन्नुहुन्न? साइकोसिस भनेको उसलाई के गर्नुपर्छ र के गर्नुहुन्न थाहा नै हुँदैन। पशुपतिमा आफूलाई भगवान मानेर आशीर्वाद दिँदै हिँड्ने मान्छेहरू, दिस आर द साइकोसिस। साइकोसिस बिरामीलाई, हजुर बिरामी हुनुभयो, जाम चेकअप गर्न जाम भन्यो भने त्यो बिरामीले के भन्छ थाहा छ? त कहाँ म बिरामी, तै बिरामी, तेरो बाउ बिरामी, तेरो हजुर बाउ बिरामी। साइकोसिसले कहिल्यै पनि म बिरामी छु भनेर एक्सेप्ट गर्दैन। एउटा कुरा याद गर्नु, साइकोसिसलाई वरिपरिको केही कुरा थाहा हुँदैन र डर लाग्दो मेन्टल इलनेस हो, सिभियर मेन्टल इलनेस। हेर्नु है त, कोर्साकोफ साइकोसिस। टीबाट थाइमिन डिफिसियन्सी। थाइमिन भनेपछि भिटामिन B1 को डिफिसियन्सी हुने रहेछ। र पीईबाट पेरिकार्डाइटिस, अर्को पीईबाट पेरिटोनाइटिस। यो मध्ये के चुज गर्ने त? पेरिटोनाइटिस। यति कुरा याद गर्नु। ओके, नाउ टेल मी इफेक्ट अफ अल्कोहलको लागि के भने सम्झिने? वाल टु पर्थ, वालको डब्लुबाट वेर्निक्स इन्सेफेलोप्याथी, एबाट एटाक्सिया, एलबाट लिभर सिरोसिस, केबाट कोर्साकोफ साइकोसिस, टीबाट थाइमिन डेफिसियन्सी, पीईबाट पेरिकार्डाइटिस, पेरिटोनाइटिस। वाल टु पर्थ, वालको डब्लुबाट वेर्निक्स इन्सेफेलोप्याथी, एबाट एटाक्सिया, एलबाट लिभर सिरोसिस, केबाट कोर्साकोफ साइकोसिस, टीबाट थाइमिन डेफिसियन्सी, द्याट इज B1, र पीईबाट पेरिकार्डाइटिस, पेरिटोनाइटिस। क्लिक गर्नु त। सिभियर टाइप अफ मेन्टल इलनेस भने सोध्यो भने के लगाउनु? सिभियर टाइप अफ मेन्टल इलनेस, सिभियर टाइप अफ मेन्टल इलनेस, डरलाग्दो मेन्टल इलनेस where insight is absent. इनसाइट भनेको वरिपरि के भाषा थाहा नै हुँदैन र के गर्नुपर्छ के गर्नुहुन्न थाहा नै हुँदैन। इनसाइट वरिपरि, जस्तै म टिचर हो, मैले पढाउँदैछु भनेर थाहा छ भने मलाई इनसाइट प्रेजेन्ट छ। हजुर स्टुडेन्ट हो, हजुर डिसिप्लिनमा बस्नुपर्छ भन्नु भने इनसाइट प्रेजेन्ट छ। थाहा छैन भने चाहिँ इनसाइट एब्सेन्ट छ। सिभियर टाइप अफ मेन्टल इलनेस, द्याट इज सिभियर टाइप भन्ने बित्तिकै साइकोसिस। साइकोसिसमा इनसाइड हुने कि नहुने, के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुरा थाहा छैन। अर्को माइल्ड टाइप अफ मेन्टल इलनेस भन्नु भने के लगाउनु? माइल्ड टाइप अफ मेन्टल इलनेस, माइल्ड टाइप अफ मेन्टल इलनेस वेयर इनसाइट इज प्रेजेन्ट। हेर्नु है, इनसाइड भनेको वरिपरि के भएको छैन थाहा हुने, के गर्नुपर्छ गर्नुहुन्न थाहा हुने। इनसाइड प्रेजेन्ट भनेको ठिक छ, मैले पढाउनु पर्छ मलाई थाहा छ, म टिचर हो मलाई थाहा छ, म टिचर हो मलाई थाहा छैन, मलाई हिरो लाग्छ, म भगवान हो जस्तो लाग्छ, द्याट इज इनसाइड प्रेजेन्ट, द्याट इज कल्ड न्युरोसिस। हेर्नु है, न्युरोसिस। डिलुजन भनेको सुन्नु भएको छ? डिलुजन भनेको चाहिँ जस्तै कहिलेकाहीँ हामीलाई डिलुजन हुन्छ के, आफ्नै बाबुआमाले मार्न लायो भनेर आउँछ बिरामी। आफ्नै बाबुआमाले, एउटा आशिष भन्ने बिरामी थियो, आई स्टिल रिमेम्बर हिम। साइक्याट्रीमा बसो छिरो म्यामले चेकअप गर्दै हुनुहुन्थ्यो के, अनि म्यामले भन्नुभयो आशिष अहिले कस्तो फिल गर्दैछौ भन्नुभयो म्यामले त्यो बिरामीलाई। अनि सिधै भगवानलाई तिमी भन्ने भनेर सन्केर बाहिर निस्क्यो के। उसलाई लाग्यो कि ऊ आफू भगवान हो जस्तो लागेछ के। अनि फेरि हामी 4जना जुनियर इन्टर्नको साथीहरू थियौँ, उसलाई समातेर ल्यायौँ बाबा सहित।
बेन्चमा राख्यौँ अनि म्यामले फेरि सोध्नुभयो आशिषजी अहिले कस्तो फिल गर्नुहुन्छ भनेर सोध्नुभयो। त्यो आशिष भन्ने चाहिँ कुर्ची सहित हामीतिर फर्को र ठुलो ठुलो आँखाले हेर्दै थियो पालै पालो। अनि फेरि म्यामतिर फर्को अनि म्यामलाई भन्दै थियो म्याम हाम्रो साइडमा मेरो साइडमा 4वटा सेतो कोट लगाएका चराहरू छन् नि। सेतो कोट भनेको व्हाइट एप्रन र उसले हामीलाई भनिदियो चरा यी सबै मिलेर मलाई मार्न खोज्दैछन्। उसलाई लाग्यो कि हामीले मार्न खोज्दैछौँ। त्यो डिलुजन हो। कसैलाई लाग्छ म भगवान हो, त्यो डिलुजन हो। डिलुजन हो, त्यो साइकियाट्री हो, साइकोसिस हो। मलाई लाग्यो म यो देशको प्रधानमन्त्री, म प्रधानमन्त्री हो भन्दै मार्केटमा हिँड्ने भने के हुन्छ? मलाई के भन्नुहुन्छ? अरे साइको भन्नुहुन्न। म भगवान हो भन्दै आशीर्वाद दिएर हिँड्ने भने मलाई साइको भन्नुहुन्न। आफ्नै मम्मीलाई यसले छिमेकीसँग मिलेर मलाई मार्दैछ भनेर भन्यो भने मलाई साइको भन्नुहुन्न। साइकोसिसमा डिलुजन हुन्छ। साइकोसिसमा चाहिँ डिलुजन हुन्छ। डिलुजन भनेको झुटो विश्वास, फल्स बिलिफ, उल्टो सोच के। ओके, यो सँगै मैले क्लास सक्दिएँ। साइकियाट्रीमा दुईटा इलनेस थाहा पाउनुपर्छ, साइकोसिस, न्युरोसिस। सिभियर साइकोसिस हो, माइल्ड न्युरोसिस हो। साइकोसिसमा इन्साइट हुँदैन, न्युरोसिसमा इन्साइट हुन्छ। एउटा इक्जाम्पल डिलुजन। र हार्मफुल इफेक्ट अफ अल्कोहलको लागि चाहिँ वाक टु पार्ट। ओके, यो सँगै हजुरको क्लासमा मेरो क्लास सकियो। अल द बेस्ट, अल द बेस्ट। म ड्रग्स बाँकी छ, त्यो पछि क्वाडमा पढाउँछु म। ड्रग्स चाहिँ क्वेसन एन्सर डिस्कसन हुन्छ पछि हजुरको सेसन सकिँदा, त्यसमा म मजाले कभर गर्छु। मेरो स्लाइडमा ड्रग्सको एकदम मजाले दिएको छ। एकचोटि मेरो स्लाइड पनि हेर्नु, ड्रग्सको डाक्टर मिलन गैरी पेजमा छ, त्यहाँ गएर हेर्दा हुन्छ। स्लाइडहरू चाहिँ त्यहाँ मैले निमोनिक सहित राखिदिएको छु, आफूले पढ्दा हुन्छ। र लास्टमा क्वेसन एन्सर सेसनमा त्यति बेला भेटौँला। अल द बेस्ट। इट्स माई हम्बल रिक्वेस्ट, जाँदा जाँदै आई रिकमेन्ड अ बुक बिसाइड्स द मोडुल्स अफ नेम। नेमको मोडुल्स इज अलवेज सम, यसमा केही भन्नु नै छैन। तर एउटा हाम्रो ब्याचले मेहनत गरेको बुक हो, आइओको 32nd ब्याचले आफूले पढेको क्वेसनहरू। मैले पहिला पनि भनेको थिएँ, आफूले हालेका क्वेसनहरू चाहिँ, पढेका क्वेसनहरू चाहिँ हामीले अब्जेक्टिभ पिसिबीमा राखिदिएका छौँ। सरिता अग्रवाल यो एकदम सोध्ने, एकचोटि त सरिता अग्रवालबाट 50मा 45वटा क्वेसन सोधेको थियो बायोलोजीको। त्यही भएर अब्जेक्टिभ पिसिबीबाट अलमोस्ट एकदम धेरै क्वेसन सोध्छ। न्यू एडिसन आउँदैछ रिसेन्टली, त्यो बुक चाहिँ एकचोटि नेमको मोडुलसँगै त्यो बुक पढ्नु होला। इट्स माई पर्सनल सजेसन, इट्स नट कम्पल्सन। लाइफमा कम्पल्सन भन्ने चाहिँ केही पनि छैन। आई डोन्ट नो, म हजुरसँग यतिको टाइम बसेँ, कतिको बुझ्नुभयो, कतिको कुरा रिसिभ गर्नुभयो। आई ट्राई माई बेस्ट। ओके, थ्याङ्क यू, अल द बेस्ट, ह्याभ अ गुड डे। Thank you. Thank you for being disciplined